हेलो एभ्रिवान, स्वागत छ यहाँहरुलाई अनलाइन लेक्चर्स इन नेपालीमा। एन्ड हामी अहिले एनबी क्लास 11 को कम्प्युटर हेर्दै छौं र त्यसमा हामी फर्स्ट युनिटमा छौं, कम्प्युटर सिस्टम भन्ने, जसमा जुन प्रिभियस भिडियोमा हामीले कम्प्युटर सिस्टम भनेको के हो, कम्प्युटर सिस्टमको चाहिँ जुन लजिकल स्ट्रक्चर, ब्लक डायग्राम चाहिँ कस्तो हुन्छ भन्ने कुराहरु हेरिसकेको छौं र हामीसँग यस भिडियोमा छ टपिक माइक्रोप्रोसेसर भनेर। माइक्रो प्रोसेसर भनेको चाहिँ के हो त भनेर हामीले नर्मली चाहिँ एउटा बेसिक वेमा भन्ने हो भने माइक्रो प्रोसेसर भन्ने बित्तिकै एउटा ग्रेट इन्भेन्सन इन द कम्प्युटर फिल्ड भनेर पनि भनिन्छ। यो कम्प्युटरको चाहिँ जुन डेभलपमेन्ट, कम्प्युटर आर्किटेक्चरको जुन एरिया हुन्छ कम्प्युटर डेभलप गर्ने, त्यसमा चाहिँ इन्भेन्सन अफ माइक्रो प्रोसेसर इज कन्सिडर्ड एज वान अफ द ग्रेटेस्ट ब्रेक थ्रू इन द हिस्ट्री अफ कम्प्युटर। सिन्स यसले चाहिँ एउटा नयाँ रिभोल्युसन चाहिँ केमा कम्प्युटर आर्किटेक्चरमा चाहिँ नयाँ इभोल्युसन चाहिँ ल्याएको भएर चाहिँ यसलाई चाहिँ एउटा ग्रेटेस्ट ब्रेक थ्रू इन द कम्प्युटर हिस्ट्री भनेर पनि भनिन्छ। र माइक्रो प्रोसेसर भनेको चाहिँ इट इज अ सिंगल चिप जसमा चाहिँ मिलियन अफ कम्पोनेन्टहरु लाइक ट्रान्जिस्टरहरु चाहिँ के गरिएको हुन्छ, इन्टिग्रेटेड गरिएको हुन्छ। सँगै इन लेयर डिफरेन्ट लेयरहरुमा चाहिँ इन्टिग्रेट गरिएको हुन्छ मिलियन अफ कम्पोनेन्टहरु, जसले चाहिँ कम्प्युटर प्रोसेसर जुन सीपीयू हुन्छ, सीपीयू ले परफर्म गर्ने एभ्री टास्कहरु चाहिँ के गर्न सक्छ, परफर्म गर्न सक्छ माइक्रो प्रोसेसरले। सो यसलाई चाहिँ के पनि भनिन्छ भने माइक्रो प्रोसेसरलाई चाहिँ इट इज अ कम्प्लिट सीपीयू बिल्ड इनसाइड सिंगल चिप। एउटा चाहिँ सिंगल चिप हुन्छ, इन्टिग्रेटेड सर्किट, त्यसमा चाहिँ बिल्ड गरिएको हुन्छ युजिङ VLSI और ULSI टेक्नोलोजी, भेरी लार्ज स्केल इन्टिग्रेसन, अल्ट्रा लार्ज स्केल इन्टिग्रेसन भन्ने हुन्छ। त्यो टेक्नोलोजी युज गरेर चाहिँ यसलाई के गरिएको हुन्छ, एउटा सिंगल चिपमा चाहिँ माइक्रो प्रोसेसरलाई बिल्ड गरिएको हुन्छ। माइक्रो प्रोसेसरमा हामीले पढ्नुपर्ने कुरा भनेको यो भित्र एउटा बेसिक कन्सेप्ट छ। माइक्रो प्रोसेसर भनेको चाहिँ के हो त, यसलाई इन्ट्रोड्युस गराउन, यसको डिफाइन गर्न सक्नु पर्यो। एन्ड देन जुन माइक्रो प्रोसेसर भित्र चाहिँ त्यसलाई डिफाइन गर्ने एउटा मेजर क्यारेक्टरिस्टिक्सहरु छ के, क्लक स्पिड, ओड लेन्थ र अर्को एउटा इन्स्ट्रक्सन सेट भन्ने कुरा छ। त्यो चाहिँ हामीले त्यो भनेको चाहिँ के हो त भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। अनि त्यसपछि गएर अर्को भनेको कम्पोनेन्ट अफ माइक्रो प्रोसेसर, माइक्रो प्रोसेसर भित्र चाहिँ के हुन्छ त भन्ने कुरा छ। जुन यसमा चाहिँ एज यो सीपीयू नै हो भन्ने बित्तिकै यो भित्र के हुन्छ, यो भित्र चाहिँ ALU, कन्ट्रोल युनिट, रजिस्टर एरिया हुने गर्छ। एन्ड देन अर्को भनेको फंक्सन छ। माइक्रो प्रोसेसरको फंक्सन चाहिँ के छ त, माइक्रो प्रोसेसरले परफर्म गर्ने कामहरु चाहिँ के हो भन्ने कुरा छ। सो यसलाई स्टार्ट गरौँ हामी। Basic concept of microprocessor. Microprocessor is the brain of the computer. हामीलाई थाहा छ CPU is the brain of the computer. So microprocessor पनि processor हुने बित्तिकै it is the brain of the computer that does all work inside computer, and it is a computer processor that incorporates all function of CPU on a single integrated circuit. भनेको हामीले अलरेडी भनिसक्यौं, एउटै सिंगल चिप भित्र चाहिँ मिलियन्स अफ कम्पोनेन्ट्स चाहिँ इन्टिग्रेट गरेर बनेको हुन्छ माइक्रो प्रोसेसर। एन्ड जुन बिग कम्प्युटरहरु हुन्छ, मेन फ्रेम कम्प्युटरहरुको केसमा चाहिँ, जुन सुपर कम्प्युटरको केसमा चाहिँ मल्टिपल प्रोसेसर युज हुन्छ, त्यो केसमा चाहिँ केही अब मोर देन वान चाहिँ माइक्रो प्रोसेसर हुन सक्छ भने जुन चाहिँ स्मल डिभाइसेसहरु छ, माइक्रो कम्प्युटरहरु हुन्छ, त्यसको केसमा चाहिँ के हुन्छ, सिंगल माइक्रो प्रोसेसर हुने गर्छ। र माइक्रो प्रोसेसर वेयर फर्स्ट इन्ट्रोड्युस्ड इन अर्ली 1970s मा चाहिँ के भएको थियो, यो फर्स्टली इन्ट्रोड्युस भएको थियो। केमा इन्ट्रोड्युस भएको थियो भन्ने कुरा हेर्ने हो भने यो जुन माइक्रो प्रोसेसर छ सबैभन्दा पहिला चाहिँ इन्टेल 4004 जुन चाहिँ एउटा जनरल पर्पज माइक्रो प्रोसेसर हो, was developed by American Intel Corporation ले चाहिँ 1971 मा चाहिँ के गरेको थियो, डेभलप गरेको थियो। र यो नै एउटा फर्स्ट जनरल पर्पज माइक्रो प्रोसेसर हो। एन्ड जसमा चाहिँ यसले चाहिँ जुन 4004 माइक्रो प्रोसेसर भन्छ, यसमा चाहिँ अराउन्ड 1600 ट्रान्जिस्टरहरु चाहिँ थियो एउटै माइक्रो प्रोसेसर भित्र, एउटै त्यो जुन इन्टिग्रेटेड सर्किट भित्र। And microprocessor are multi-purpose devices that can be designed for generic or specialized function. अब माइक्रोप्रोसेसर भन्ने बित्तिकै इट इज अ मल्टिपर्पज प्रोग्रामेबल क्लक ड्रिभन रजिस्टर बेस्ड इलेक्ट्रोनिक कम्पोनेन्ट हो। एन्ड जुन चाहिँ केमा हुन्छ, एउटा फेब्रिकेटेड अन अ सिंगल इन्टिग्रेटेड सर्किट चिप, क्यापेबल अफ परफर्मिङ। यसले के चाहिँ परफर्म गर्न सक्छ भन्ने कुरा हामीले हेर्ने हो भने इट इज क्यापेबल अफ परफर्मिङ अर्थमेटिक एन्ड लजिक युनिट अपरेसनहरु, कम्युनिकेटिङ विथ अल अदर कम्पोनेन्ट्स कनेक्टेड टु इट, जसमा कन्ट्रोल युनिटले चाहिँ जुन कन्ट्रोल गर्ने भयो। The microprocessor of laptop and smartphones are general purpose, whereas one designed for graphical processing or machine vision are specialized one। जुन हामीले अलरेडी चाहिँ जनरल पर्पज कम्प्युटर
स्पेशल पर्पज कम्प्युटर भनेको के हो भन्ने कुरा बुझिसकेको छौं। हाम्रो एउटा नर्मल जनरल पर्पजहरुको लागि जनरल कामको लागि चाहिँ बनेको जुन ल्यापटपहरु स्मार्टफोनहरु हुन्छ त्यसमा चाहिँ के हुन्छ प्रोसेसर पनि जनरल पर्पज नै हुन्छ र जुन चाहिँ एउटा मात्रै कुनै एउटा फंक्सनको लागि कुनै एउटा स्पेसिफिक फिल्डको लागि चाहिँ बनाएको कम्प्युटर हुन्छ त्यो एउटा स्पेसिफिक पर्पज कम्प्युटर हुन्छ र त्यसमा स्पेसिफिक पर्पज वाला माइक्रो प्रोसेसर नै के गरिएको हुन्छ युज गरिएको हुन्छ। मेडिकल फिल्डहरुमा युज गर्नको लागि एउटा स्पेसिफिक हुन्छ, ग्राफिक्सको लागि बनाइएको एनिमेसनहरुको लागि बनाइएको छ भने छुट्टै हुन्छ, जुन एउटा वेदर फोरकास्टिङहरुको लागि बनाइएको कम्प्युटरमा त्यसकै चाहिँ स्पेसिफिक प्रोसेसर हुने गर्छ। And then there are some characteristics that are common to all microprocessor. All microprocessor मा चाहिँ हुने जुन क्यारेक्टर छ जसले माइक्रोप्रोसेसरलाई डिफाइन गर्छ त्यो चाहिँ के हो भनेर भन्यो भने क्लक स्पीड, इन्स्ट्रक्सन सेट एन्ड वर्ड साइज भन्ने कुरा छ। अब यिनीहरु भनेको चाहिँ के हो त भन्ने कुरा बुझ्नु पर्यो नि त हामीले। यिनीहरु भनेको के हो भनेर बुझ्नु क्लक स्पीड भन्ने बित्तिकै जुन यो क्लक स्पीड छ यो चाहिँ कन्ट्रोल युनिट सँग हुन्छ। भनेको जुन क्लक छ माइक्रोप्रोसेसर भित्र सीयू सँगै चाहिँ जुन कन्ट्रोल युनिट सँगै चाहिँ एउटा क्लक हुन्छ जसले के काम गर्छ भने प्रोसेसरको एक्जिक्युसन स्पीड चाहिँ के गर्ने गर्छ जेनेरेट गर्ने गर्छ। त्यसले कुन स्पीडमा काम गरिरहेको छ इन्स्ट्रक्सनहरुलाई कुन स्पीडमा एक्जिक्युट गरिरहेको छ भन्ने कुरा। So every microprocessor अथवा every CPU contains clock along with control unit. Every CPU होस् अथवा microprocessor होस् त्यसमा चाहिँ त्यसको control unit सँगै चाहिँ एउटा के हुन्छ क्लक हुन्छ। त्यो क्लकले के जेनेरेट गर्छ This clock generates the speed at which it executes instructions. त्यो जुन त्यसले इन्स्ट्रक्सन एक्जिक्युट गर्ने चाहिँ स्पीड जेनेरेट गर्ने गर्छ। एन्ड त्यो क्लक स्पीडलाई के पनि भनिन्छ इलेक्ट्रोनिक पल्स जेनेरेटर भनेर पनि भनिन्छ। इलेक्ट्रोनिक त्यो सिग्नल त्यो एक्जिक्युसन स्पीड चाहिँ इलेक्ट्रोनिक पल्सको आधारमा चाहिँ थाहा हुन्छ र त्यही क्लक त्यसलाई सिस्टम क्लक भनेर पनि भनिन्छ। क्लक स्पीड जेनेरेट गर्ने जुन क्लक छ त्यसलाई। And clock speed determine the number of operation per second the control unit can perform. Control unit ले per second मा चाहिँ कति number of instruction चाहिँ perform गर्न execution चाहिँ perform गर्न सकिरहेको छ त भन्ने कुरा चाहिँ के गर्ने गर्छ determine गर्ने गर्छ जसलाई clock rate भनेर पनि भनिन्छ। So to control the rate at which the processor executes the instruction it uses clock signal. कुन स्पीडमा चाहिँ प्रोसेसरले एक्जिक्युसन परफर्म गरिरहेको छ इन्स्ट्रक्सनहरु एक्जिक्युट गरिरहेको छ त्यो फाइन्ड आउट गर्नको लागि चाहिँ त्यसले के गर्छ एउटा क्लक सिग्नल चाहिँ जेनेरेट गर्ने त्यसले युज गर्ने गर्छ। एन्ड त्यो जुन क्लक स्पीड हुन्छ त्यसलाई चाहिँ हर्ज, मेगाहर्ज, गिगाहर्जमा चाहिँ के गर्ने गरिन्छ मेजर गर्ने गरिन्छ। त्यसपछि अर्को ओड लेन्थ भन्ने कुरा आउँछ। ओड लेन्थ चाहिँ केमा डिपेन्ड गर्ने गर्छ भने ओड लेन्थ अफ द प्रोसेसर चाहिँ length of data bus, internal data bus, length of register or ALU यिनीहरुमा चाहिँ के गर्ने गर्छ डिपेन्ड्स गर्ने गर्छ ओड लेन्थ। So the number of bit that can be processed by processor in a single instruction भनेको एउटा सिंगल इन्स्ट्रक्सनमा हाम्रो प्रोसेसरले कति बिट सँग चाहिँ नम्बर अफ बिट सम्म चाहिँ अपरेसन परफर्म गर्न सक्छ, कति नम्बर अफ बिट सम्मको चाहिँ अपरेसन परफर्म गर्न सक्छ भन्ने कुरा नै के हो त्यो प्रोसेसरको ओड लेन्थ अथवा ओड साइज हो। र यसैको आधारमा नै हाम्रो प्रोसेसर चाहिँ कति बिटको छ त भन्ने कुरा चाहिँ के गरिन्छ डिफाइन गरिन्छ। हाम्रो प्रोसेसरको जुन क्यापेसिटी छ त्यो जहिले पनि बिटमा चाहिँ डिपेन्ड गर्छ हाम्रो प्रोसेसर कति बिटको छ भन्ने कुरामा। यदि हाम्रो प्रोसेसर 16 बिट प्रोसेसर भनेर कसैले भन्यो भने हामीले के बुझिने भयो भने त्यसमा चाहिँ 16 बिट डाटा बस छ, 16 बिट रजिस्टर छ एन्ड 16 बिट चाहिँ त्यसले प्रोसेसिङ एट अ इन्स्टेन्स अफ टाइममा चाहिँ 16 बिट प्रोसेसिङ चाहिँ त्यसले के गर्न सक्छ परफर्म गर्न सक्छ। अर्को कुरा हुन्छ इन्स्ट्रक्सन सेट भन्ने कुरा छ। इन्स्ट्रक्सन सेट भनेको चाहिँ त्यो जुन हामीले दिएको युजरहरुले दिएको सेट अफ कमान्डहरु हुन्छ त्यो कमान्डहरुको बेसमा चाहिँ त्यसले के गर्ने भयो प्रोसेसरलाई चाहिँ इन्स्ट्रक्सन्स दिन त्यो जुन छ कमान्ड दिने भयो त्यो इन्स्ट्रक्सनको बेसमा चाहिँ टु प्रोड्युस आउटपुट। त्यो इनपुटको बेसमा चाहिँ आउटपुट प्रोड्युस गर्नको लागि चाहिँ त्यो भित्र के हुनु पर्यो प्रोसेसरमा त्यो इन्स्ट्रक्सनहरु चाहिँ त्यसले लिएर त्यो इन्स्ट्रक्सन्सहरुलाई चाहिँ इन्स्ट्रक्सनको बेसमा चाहिँ कन्ट्रोल युनिटले के गर्ने भयो एभ्री पार्ट अफ द कम्प्युटरलाई चाहिँ कमान्ड गर्छ यो पछि यो टास्क गर्ने भनेर एन्ड देन के गर्ने भयो आउटपुट प्रोड्युस गर्ने भयो। भनेको अर्थमेटिक लजिकल अपरेसनहरु जुन पनि हुन्छ क्याल्कुलेसनको कामहरु हुन्छ त्यो चाहिँ यही बीचमा हुने गर्छ।
सो यो भयो माइक्रो प्रोसेसरको डायग्राम। अब यस्तो छ, माइक्रो प्रोसेसर भन्यो हामीसँग जुन पहिला सीपीयू हुन्थ्यो भने यो सीपीयू नै हो माइक्रो प्रोसेसर, तर के भयो एकदम स्मल साइज एउटा सिंगल चिपमा चाहिँ इन्टिग्रेटेड भएर आयो, सबै कम्पोनेन्ट त्यही भित्र। यो भित्र कम्पोनेन्टहरु यो इनपुट डिभाइसको योसँग लिंक हुन्छ, आउटपुट डिभाइसको लिंक हुन्छ, मेमोरी युनिटको लिंक हुन्छ। यो भित्र माइक्रो प्रोसेसरको कम्पोनेन्ट के भयो, अर्थमेटिक लजिक युनिट, कन्ट्रोल युनिट एन्ड रजिस्टर एरे भयो। माइक्रो प्रोसेसरले के गर्छ भन्ने कुरा हामीले अब के बुझ्नु पर्यो, यसले अर्थमेटिक लजिक युनिटको काम पनि गर्ने भयो, जुन एडिसन, सबट्र्याक्सन, मल्टिप्लिकेसनहरु। अर्को कन्ट्रोल युनिटको काम पनि गर्ने भयो भनेको इन्स्ट्रक्सन्सहरु चाहिँ पढेर इन्स्ट्रक्सनको आधारमा चाहिँ कमान्ड दिने कामहरु गर्ने भयो। अर्को रजिस्टर एरे भनेको के हो भन्ने कुरा हामीले हेर्यौं भने रजिस्टर एरे भनेर भनेको चाहिँ हाम्रो चाहिँ जुन कम्प्युटरको चाहिँ एकदम चाहिँ अहिले जुन मल्टिपल रजिस्टर डाटाहरु चाहिँ स्टोर गर्नको लागि चाहिँ युज हुने एकदमै फास्ट चाहिँ स्टोरेज हो भनेको। जुन हामीलाई थाहा छ र्याम मा चाहिँ जुन एउटा मेमोरी मेन मेमोरीको पार्ट हो रजिस्टर एरे पनि, र्याम मेन मेमोरी हो, त्यसले टेम्पोररीली डाटा स्टोर गर्छ भन्ने हामीलाई थाहा छ। तर रजिस्टर एरेमा जुन एक्जिक्युसनको बेलामा डाटा स्टोर हुन्छ त्यो चाहिँ रजिस्टर एरेमा 10 टाइम्स फास्टर चाहिँ रजिस्टर एरेमा स्टोर भएको छ भने एक्जिक्युसन 10 टाइम्स फास्टर हुन्छ rather than the data when stored in RAM मा चाहिँ स्टोर भएको केसमा भन्दा रजिस्टर एरेमा स्टोर भएको केसमा चाहिँ 10 टाइम्स फास्टर हुन्छ। So CPU contains multiple registers to store data temporarily during execution of a program, and the number of registers may vary between different processors. Different processorहरुको चाहिँ के हुन्छ, number of registers चाहिँ vary गर्छ, different हुन्छ। And हामीले अब जुन चाहिँ लेन्थ अफ द रजिस्टर, लेन्थ त्यो ओड लेन्थ भन्ने कुरा चाहिँ हामीले अलरेडी भनिसक्यो। त्यसको चाहिँ जुन ओड लेन्थ इज डिपेन्ड अपन चाहिँ लेन्थ अफ द रजिस्टर भन्ने कुरा छ। सो द लेन्थ अफ रजिस्टर अफ कम्प्युटर इज समटाइम्स कल्ड इट्स वर्ड साइज अथवा वर्ड लेन्थ भनेर पनि भनिन्छ। एन्ड द बिगर द वर्ड साइज द फास्टर द कम्प्युटर क्यान प्रोसेस सेट अफ डाटा। जति धेरै बिटको चाहिँ हाम्रो प्रोसेसर हुन्छ त्यति धेरै फास्ट चाहिँ के गर्न सक्छ, हाम्रो प्रोसेसरले चाहिँ टास्क परफर्म गर्न सक्छ। एन्ड मोस्ट सीपीयू जुन चाहिँ अहिले चाहिँ व्यापार भइराखेको प्रोसेसरहरु, जुन अहिले चाहिँ मार्केटमा पाइराखिने प्रोसेसरहरु हुन्छ मोस्टली माइक्रो कम्प्युटरहरुमा, त्यो चाहिँ कति हुन्छ 32 64 बिटको चाहिँ हुन्छ। हामीले केही चाहिँ इन्स्टल गर्न खोज्यौं भने पनि हाम्रो चाहिँ त्यो त्यहाँ अप्सन आउँछ नि, हामीले केही सफ्टवेयरहरु इन्स्टल गर्न खोज्यौं भने 32 बिट अथवा 64 बिटको भन्ने अप्सनहरु आइराको हुन्छ के। त्यो हाम्रो प्रोसेसरको आधारमा चाहिँ हुन्छ 32 बिट 64 बिट भन्ने कुराहरु चाहिँ। अब यिनहरुको बारेमा जुन हामीले अलरेडी एएलयू भनेको के हो, कन्ट्रोल युनिट भनेको के हो भन्ने त अलरेडी हामीलाई थाहा छ। त्यही पनि नर्मली हामीले हेर्यौं भने एएलयू भनेर भनेको चाहिँ यसले चाहिँ के काम गर्छ भन्ने कुरा हेर्यौं भने अर्थमेटिक लजिक युनिट भन्ने थाहा छ, एडिसन, सबट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन अनि लजिकल अपरेसनहरु पनि यसले के गर्छ, परफर्म गर्ने गर्छ। अनि कन्ट्रोल युनिट भनेको कन्ट्रोल युनिटले चाहिँ अपरेसन अफ इन्टायर कम्प्युटर चाहिँ कन्ट्रोल गर्ने गर्छ, सिग्नलहरु जेनेरेट गर्ने, पाथहरु चाहिँ जेनेरेट गर्दिने, कुन पछि कुन टास्क गर्दिने के गर्ने भन्ने कुराहरु। अनि कतैबाट चाहिँ त्यो इलेक्ट्रिक सिग्नलहरु चाहिँ त्यो चाहिँ कहाँबाट कतैबाट कता डाटा लाग्नु पर्ने छ अथवा कुन ठाउँमा चाहिँ कति बेला परफर्म गर्नुपर्ने छ, मेन मेमोरीबाट डाटा लानु पर्यो एएलयूले अपरेसन परफर्म गर्नको लागि भने त्यो केसमा त्यसलाई चाहिँ एउटा इलेक्ट्रोनिक सिग्नल दिने, त्यसलाई चाहिँ पाथ क्रिएट गरिदिने सबै काम चाहिँ केले गर्छ, कन्ट्रोल युनिटले गर्ने गर्छ। सो अब हामीलाई कन्ट्रोल युनिट भनेको चाहिँ हामीले एउटा के बुझ्नु पर्यो भने कन्ट्रोल युनिट भन्ने बित्तिकै नर्भस सिस्टम अफ द कम्प्युटर हो भनेर बुझ्नु पर्यो, जोसँग चाहिँ के हुन्छ, एउटा क्लक स्पिड पनि हुन्छ जसले यसको चाहिँ जुन स्पिड चाहिँ डिटरमाइन गर्ने गर्छ, जसले कति इन्स्ट्रक्सन पर सेकेन्ड चाहिँ एक्जिक्युट गरिरहेको छ भन्ने कुराहरु डिटरमाइन गर्ने गर्छ। त्यसपछि रजिस्टर भन्ने कुरा छ। रजिस्टरले चाहिँ के गर्ने भयो, एक्जिक्युसनको बेलामा डाटाहरुलाई अथवा इन्स्ट्रक्सनहरुलाई चाहिँ टेम्पोररीली चाहिँ के गर्ने, स्टोर गर्ने काम गर्छ। इट होल्ड्स इन्टरमिडिएट रिजल्ट्स अब्टेन ड्युरिङ प्रोग्राम प्रोसेसिङ। प्रोग्राम प्रोसेसिङ हुँदै गर्दाखेरि त्यो टोटल्ली रिजल्ट नआउन्जेलसम्ममा त्यो बीचमा केही प्रोसेसिङहरु भइरहेको बेलामा केही स्टोर गर्नु पर्यो। एक्जिक्युसन हुँदा हुँदै प्रोग्राम रन हुँदा हुँदै स्टोर गर्नुपर्ने केसमा चाहिँ त्यो रजिस्टरमा चाहिँ स्टोर हुने गर्छ। एन्ड रजिस्टर आर युज्ड फर होल्डिङ सच रिजल्ट रादर देन र्याम because accessing register is almost 10 times faster than accessing RAM। जुन चाहिँ र्याम को थ्रुबाट एक्जिक्युट गर्दा अथवा रजिस्टर को थ्रुबाट एक्जिक्युट गर्दा रजिस्टर चाहिँ 10 टाइम्स फास्टर हुन्छ र्याम भन्दा भनेर भन्छ। एन्ड अब जो रजिस्टर पनि फेरि डिफरेन्ट टाइप्सको रजिस्टर हुन्छ के। रजिस्टर भन्ने बित्तिकै यो चाहिँ अब हामीसँग डिफरेन्ट टाइप्स अफ रजिस्टर के हुन्छ त भन्ने कुरा हामीले हेर्यौं भने
MAR भन्ने हुन्छ, मेमोरी एड्रेस रजिस्टर भन्ने कुरा हुन्छ, जसले चाहिँ के स्पेसिफाई गर्छ, एड्रेस अफ मेमोरी लोकेसन चाहिँ स्पेसिफाई गर्छ, जहाँबाट चाहिँ डाटा एन्ड इन्स्ट्रक्सनहरु चाहिँ एक्सेस गर्नुपर्ने छ, हामीले डाटा एन्ड इन्स्ट्रक्सनहरु चाहिँ तान्नुपर्ने छ, रिड गर्नुपर्ने छ अथवा लगेर स्टोर गर्नुपर्ने छ भने त्यो केसमा चाहिँ मेमोरी एड्रेस रजिस्टर, हामीले बुझिसक्यौं कुनै पनि प्रोसेसरमा मल्टिपल रजिस्टर हुन्छ भनेर। सो यदि मेमोरी एड्रेस रजिस्टरले के काम गर्छ भन्ने हामीले बुझ्नु पर्यो भने यसले चाहिँ एड्रेस अफ मेमोरी लोकेसन चाहिँ स्पेसिफाई गर्ने गर्छ, कहाँबाट हामीले डाटा ल्याउनु पर्ने छ त्यो प्रोग्राम एक्जिक्युसनको लागि, अथवा रिजल्ट आएपछि त्यसलाई कहाँ लगेर स्टोर गर्नुपर्ने छ भन्ने कुराहरू। अनि अर्को हुन्छ मेमोरी बफर रजिस्टर भन्ने पनि हुन्छ। यसले चाहिँ इट बफर्स द कन्टेन्ट डाटा टु बी रिटर्न इन द मेमोरी, और यसले चाहिँ मेमोरीबाट चाहिँ डाटाहरु चाहिँ रिसिभ गर्ने काम गर्छ। अनि अरु यस्तै अरु पनि धेरै हुन्छ, प्रोग्राम काउन्टर भन्ने हुन्छ, जसले चाहिँ यो प्रोग्राम काउन्टर भन्नेबित्तिकै चाहिँ यसले चाहिँ इन्स्ट्रक्सनहरु एक्जिक्युट भइराखेको चाहिँ त्यसलाई ट्र्याक गर्ने गर्छ, भनेको कुन एक्जिक्युसन भइराखेको छ र नेक्स्ट हामीले चाहिँ नेक्स्ट एक्जिक्युट गर्नुपर्ने के छ भन्ने कुरा चाहिँ यसले ट्र्याक गरिरहेको हुन्छ। सो इट कीप्स द ट्र्याक अफ इन्स्ट्रक्सन दैट इज टु बी एक्जिक्युटेड नेक्स्ट, कुन चाहिँ एक्जिक्युट गर्ने हो नेक्स्ट, अहिले के भइराखेको छ र त्यो पछिको नेक्स्ट चाहिँ के छ भन्ने चाहिँ एउटा रेकर्ड राख्ने चाहिँ त्यसलाई ट्र्याक गर्ने काम चाहिँ गरिरहेको हुन्छ। त्यस्तै इन्स्ट्रक्सन रजिस्टर भन्ने पनि हुन्छ। अब त्यो इन्स्ट्रक्सनहरु चाहिँ यहाँ आएर स्टोर भइरहेको हुन्छ, अब हामीले अब एक्जिक्युट गर्नुपर्ने जुन चाहिँ इन्स्ट्रक्सन छ त्यसलाई चाहिँ इन्स्ट्रक्सन रजिस्टरमा आएर चाहिँ के हुन्छ, त्यो स्टोर हुन्छ। त्यस्तै अरु पनि धेरै रजिस्टरहरु हुन्छ जसको चाहिँ आफ्नै के हुन्छ, एउटा पर्पज हुन्छ। सो यो चाहिँ हाम्रो के भयो, डिफरेन्ट कम्पोनेन्ट्स अफ द माइक्रोप्रोसेसर भयो। एन्ड लास्ट हामीसँग छ फंक्सन अफ माइक्रोप्रोसेसर। अब फंक्सन अफ माइक्रोप्रोसेसर चाहिँ के हो त भन्ने कुरा हामीले अब अलरेडी धेरै कुरा चाहिँ आइसक्यो। यसले के गर्छ फंक्सन अफ माइक्रोप्रोसेसर भन्नेबित्तिकै सबैभन्दा फर्स्टमा यसले इन्स्ट्रक्सन चाहिँ मेमोरीबाट इन्स्ट्रक्सन लिने काम गर्ने भयो। यसले चाहिँ फेचेज एन इन्स्ट्रक्सन फ्रम मेन मेमोरी, मेमोरीबाट इन्स्ट्रक्सनहरु लिने काम गर्छ। त्यो इन्स्ट्रक्सनहरुलाई चाहिँ डिकोड गरेर कुन चाहिँ एक्सन परफर्म गर्नुपर्ने छ भन्ने कुरा चाहिँ यसले के गर्छ, फाइन्ड आउट गर्छ त्यो प्रोसेसर भित्र। एन्ड देन बेस्ड अन जुन इन्स्ट्रक्सनहरु फेच भइसक्यो त्यसको बेसमा चाहिँ जुन डिकोड भइसक्यो त्यो इन्फर्मेसनको त्यो इन्स्ट्रक्सनको बेसमा चाहिँ के गर्छ, यदि डाटा चाहियो भने मेन मेमोरीबाट अथवा इनपुट आउटपुट मोडुलहरुबाट चाहिँ डाटा चाहियो, केही चाहिँ इनपुट दिनु पर्यो भने त्योहरु चाहिँ के गर्ने गर्छ, डाटाहरु चाहिएको बेलामा लेख्ने गर्छ। एन्ड इन्स्ट्रक्सनहरु एक्जिक्युट गर्नको लागि चाहिँ उसले अब अर्थमेटिक लजिकल अपरेसनहरु त्यहाँ भित्र परफर्म गर्ने गर्छ युजिङ ALU। एन्ड CPU ले के गरिरहेको हुन्छ, जुन त्यो प्रोसेसर हुन्छ त्यसले चाहिँ IO डिभाइसेसहरुलाई चाहिँ कन्ट्रोल गरिरहेको, सुपरभाइज गरिरहेको हुन्छ। भनेको यदि हामीले प्रोग्राम रन गर्दा गर्दै अथवा केही चाहिँ अपरेसन परफर्म गर्दा गर्दै बीचमा केही डाटा चाहिन्छ कि कहिलेकाहीँ प्रोग्रामहरुले हामीलाई चाहिँ ब्ल्याङ्क स्पेस क्लिक गर भनेर भन्नुहुन्छ, केही स्पेस दे भनेर क्लिक गर्छ, यो कीबोर्डमा यो बटन चाहिँ क्लिक गर, त्यो क्लिक गर भनेर हामीलाई वार्निङ दिइरहेको हुन्छ प्रोग्रामहरु रन हुँदा हुँदै। त्यो चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, त्यो केसमा चाहिँ हामीले त्यसको त्यो रिक्वेस्ट अनुसार हामीले इनपुट दिनुपर्ने हुन्छ। सो त्यसको लागि पनि प्रोसेसरले एक्जिक्युसन भइरहेको बेलामा पनि सुपरभाइजर गरिरहेको हुन्छ, कन्ट्रोल गरिरहेको हुन्छ र फाइनल्ली जुन चाहिँ रिजल्ट आउँछ त्यसलाई चाहिँ आइदर मेमोरीमा लगेर स्टोर गर्ने हो अथवा इनपुट आउटपुट डिभाइसेसको जुन आउटपुट डिभाइसको आउटपुट मोडुलको थ्रुबाट शो गर्ने हो त्यो चाहिँ गर्ने गर्छ। यो चाहिँ के भयो, अबाउट माइक्रोप्रोसेसर भयो। एन्ड देन अब नेक्स्ट भिडियोमा हामीले सिस्टम बस भनेको के अथवा बस सिस्टम भनेको के हो भन्ने कुरा हेर्छौं। So thank you for watching this video.